press freedom, a lot like penis, because both of these they get strangled for the benefit of larger parties involved. Hit the bell icon when you subscribe so that you will be notified when we upload a new video. Have you ever felt? Are you listening? Damn. G-I-U-C presents Honest Podcast. प्रेस फ्रिडमको मुन्टो किन समातिराख्या छ त संसदमा पास गर्नको लागि रेडी पारिएको मिडिया काउन्सिल बिल जसको मोटिभ इज टु रेगुलेट अल काइन्ड्स अफ मिडिया दैट आर रनिंग त्यो विधेयक रेडी भएको छ एन्ड इट कन्टेन्स द फलोइङ थिङ्स नेपालको सार्वभौम सत्ता राष्ट्रियता र अखण्डतामा आँच पुर्याउने समाचार प्रकाशन गरे 50 लाखदेखि 1 करोडसम्म जरिवाना र 10 देखि 15 वर्षसम्म जेल कसैले पर्मिसन बिना प्रोग्राम ब्रोडकास्ट र प्रडक्सन गरेमा 20 देखि 50 लाखसम्म जरिवाना र उसले प्रयोग गरेको सबै उपकरणहरू जफत विच प्रोबेब्ली मिन्स दिस प्रोग्राम विच युआर वाचिङ राइट नाउ कुड बी ब्यान्ड अर इलिगल रजिस्टर नगरी अनलाइन सुरु गरे 10 देखि 15 लाखसम्म जरिवाना र सबै उपकरणहरू जफत प्रेस फ्रिडम नेपालको कन्टेक्स्टमा इज लाइक सेफ रामसे कटिङ चिकन अनि यो सबै रुल किन बनाउन लागेको त अकर्डिङ टु मिनिस्टर गोकुल बास्कोटा प्रेसलाई बलियो बनाउन ऐन कानुन बनाउन लागेको मन्त्री गोकुल बास्कोटाले भन्नुभएको एक्ज्याक्ट वर्ड्सहरू म भन्छु पढेर सुनाउँछु एकचोटि यो देशलाई खतम बनाउनु पर्यो खरानी बनाउनु पर्यो मान्छे मार्न पाइन्छ लुट्न पाइन्छ ब्याङ्क फोर्न पाइन्छ भनेर आह्वान गर्नु भनेको पनि लेख्नु हो प्रसारण गर्नु हो यस्तालाई कारवाही नगरेर कसलाई गर्ने मेबी द्याट वाज सार्क्याजम त्यो लुट्न सके लुट भन्ने गीत छ नि हो त्यसलाई एउटा एक्जाम्पल लिएर डिरेक्ट गरा ल जस्तो लाग्छ मलाई चाहिँ तर यही एक्ज्याक्ट न्युज कसले लेखा छ मैले त यो एक्ज्याक्ट न्युज खरानी पार्न पर्यो खतम पार्नु पर्यो भनेर लेख्या चाहिँ एक्ज्याक्ट चाहिँ देखाएको छैन ल तपाईँले देख्नु भएको छ भन्नु भने भन्नुहोस् कमेन्ट सेक्सनमा एन्ड वान्स अगेन मेबी द्याट वाज सार्क्याजम यस्तो सार्क्याजम दिने सबैजनालाई समात्ने हो भने त चिया पसलमा बसेर सबैजनालाई समाते हुन्छ द ओन्ली थिङ पिपुल टक इन चिया पसल इज हाउ देयर बस एन्ड देयर जब बोथ सक हाउ लिडर्स हेभ मेड द कन्ट्री वर्स एन्ड समटाइम्स अबाउट देयर इरेक्टाइल डिसफङ्सन अल्सो इफ द्याट इज द प्लान सबभन्दा फर्स्टमा नेपाली फिल्मलाई पनि ब्यान गर्नुहोस् देशमा गुन्डागर्दी मान्छेहरूलाई हानेको कुटेको बाइक चलाएको छ हेलमेट बिना त्यो पनि 3 जना यस्तो राख्ने हो फिल्ममा अनि त्यसपछि ब्यान शैलेन्द्र सिमखडा मनोज गजुरेल एभ्रीबडी मिडिया काउन्सिलको अध्यक्ष र सदस्य हुनको लागि चाहिने योग्यता हेर्ने हो भने सदस्य हुनको लागि चाहिने योग्यता अध्यक्ष हुनको लागि भन्दा बढी जस्तो देखिन्छ अध्यक्षको लागि योग्यता एटलिस्ट ब्याचलर पास इन एनी सब्जेक्ट एक्सपिरियन्स अफ एटलिस्ट 10 इयर्स इन द फिल्ड अफ जर्नलिजम र जर्नलिजमको सेक्टरमा सबैभन्दा धेरै योगदान दिएका विशिष्ट व्यक्ति यो त जे भन्दै नि भयो जसलाई बनाइदिनु भयो अब सदस्यको योग्यता सम्बन्धित विषयमा एटलिस्ट ब्याचलर पास आम संसार क्षेत्रको विभिन्न मुद्दा जस्तै म्यानेजमेन्ट ल आइटी सोसल वर्क यी सेक्टरहरूमा 15 वर्षभन्दा बढी एक्सपिरियन्स हासिल गरेको यस्तो गरिदिउँ सिधै अब त्यो सार्वजनिक सवारी चलाउँदा छ नि कन्डक्टरलाई चाहिँ मिनिमम ब्याचलर लेभल पास अनि त्यसपछि कन्डक्टरले लाइसेन्स पनि लिएको हुनुपर्छ तर हाम्रो ड्राइभरले चाहिँ लाइसेन्स पनि चाहिँदैन द ओन्ली रिक्वायरमेन्ट के भन्दा हाम्रो सरकार जसको छ त्यो सरकारको पार्टीको कार्यकर्ता चाहिँ हुनुपर्ने एउटा नियम सिधै लेख्थ्यौँ आनन्दै सबै फिल्डमा होइन बेस्ट हुन्छ बेस्ट द मोस्ट इन्ट्रेस्टिङ थिङ अबाउट दिस मिडिया विधेयक इज यो विधेयकको फर्स्ट ड्राफ्ट बनाउँदा कुनै पनि सरकारवाला स्टेक होल्डर सङ्घ संस्थाहरूलाई कसैलाई पनि बोलाइएको थिएन एक्ज्याक्टली यही त चाहियो हो हामीलाई महिलाको लागि कार्यक्रमहरू बनाउनुहोस् महिलालाई संलग्न नगराउनुहोस् सर्जरी गर्नुहोस् मजाले किडनीको स्टोन निकाल्नुहोस् तर पेसेन्टलाई संलग्न नगराउनुहोस् फिल्म बनाउनुहोस् तर कथा संलग्न नगराउनुहोस् त्यो त कोही कोहीले गर्रा नै छन् क्यारे राष्ट्रपतिले सम्बोधन गर्दाखेरि मेरो सरकार भन्दा केपी ओली डिफेन्डेड बाई सेइङ यो त अन्तर्राष्ट्रिय जगतमै चलिआएको कुरा हो अनि जब कुरा आउँछ एन्टी इस्टाब्लिसमेन्ट सङ लुट्न सके लुट आफ्नो सरकार पार्टीमाथि बनेको जोक सार्क्याजम त्यतिखेर कहाँ गयो तपाईँको अन्तर्राष्ट्रिय जगतको कुरा हेलो व्हाट द फक इज दिस काउन्सिलले जारी गरेको रुल्स एन्ड रेगुलेसन्स त्यो विपरीत कुनै सामग्री प्रसारण वा प्रकाशन भएमा अनि त्यसको कारण कसैको मर्यादामा आँच पुग्न गएमा त्यो काउन्सिलले आम सञ्चार माध्यम त्यसको प्रकाशक सम्पादक संवाददातासम्मलाई 25,000 देखि 10 लाख रुपियाँसम्म जरिवाना तिराउने त्यो कुरा प्रस्तावित छ अनि होइन ब्रो हाम्रो यो मिडिया विधेयक के वा त त्यो टाइपको रुलहरू छ नि होइन ब्रो सब +2 इन्सपायर जस्तो लाग्यो ब्रो मेरो कलेजमा होइन ब्रो होमवर्क नगर्ने 500 रुपियाँ तिर्नु पर्यो ब्रो
एब्सेन्ट भयो भने 100 रुपियाँ ब्रो, हजुर ब्रो इन्टर्नल एक्जाममा फेल भयो भने 700 रे ब्रो, ओ 700 ब्रो 700 हजुर होइन ब्रो, म त झन् 12 हुँदा होइन ब्रो दसैँ होमवर्क नगरेको होइन ब्रो, फर्स्ट डे आउँदाखेरि दसैँ होमवर्क माग्यो, मैले त दिएन होइन ब्रो 700 रुपियाँ लिएँ, छैन भने भोलि गरेर आउँछु भने होइन ब्रो, होमवर्क प्लस 700 रुपियाँ लिएँ, अनि अर्को दिन होइन ब्रो गएको त्यहाँदेखि नि होमवर्क गराएको थिएन, मैले त गर्दैन नि त होमवर्क ब्रो होइन, मैले होमवर्क गराएको थिएन होइन ब्रो 900 रुपियाँ लिएँ, एभ्री डे 200 एड हुँदै गर्ने ब्रो, के हो ब्रो वाट इज दिस, सब यो चिजबाट इन्सपायर ब्रो, विट छ अरे ब्रो सागर ब्रो विट दियो न ब्रो विट दियो विट दियो विट। अनि एकदमै डाउटफुल कुरा चाहिँ के भयो भन्दा प्रपोज मिडिया काउन्सिलको अध्यक्षदेखि सदस्यसम्म त्यो नियुक्ति गर्ने प्रोसेसमा सरकारको अपर ह्यान्ड छ, नेपाल पत्रकार महासङ्घको अध्यक्ष बाहेक काउन्सिलको अध्यक्ष अनि बाँकी सदस्यहरू सबैजना सूचना र प्रविधि मन्त्रीको निगाहमा नियुक्ति हुने प्रावधान त्यहाँ लेखिएको छ, गरिएको छ, प्रस्तावित गरिएको छ। मिडिया सुड नेभर बी कन्ट्रोल बाई द स्टेट, सेल्फ रेगुलेटेड हुनुपर्ने ठाउँमा स्टेट कन्ट्रोल्ड, अनि त्यहाँबाट सुरु हुन्छ प्रब्लमहरू। तपाईँहरूलाई याद छ कि छैन केपी ओली वान सेड चाहिया जति कुरा पुर्याइदिया छँदैछ नि अब किन जानु पर्यो माइती घर, किन गर्नु पर्यो आन्दोलन, सी द्याट्स वाट ह्यापन्स वेन यु सावर वान पर्सन विथ अल पावर्स अल काइन्ड्स अफ पावर, आफ्नो भ्यू भन्दा अपोजिङ भ्यूज सुन्नै मन छैन, जो कोही पनि गभर्मेन्टको बारेमा क्रिटिकल हुन्छ हिट देम, अरेस्टिङ पिपुल वेयर स्टिकिङ निर्मला पन्तको त्यो पम्पलेटहरू जतिखेर केपी ओलीको नयाँ युगको सुरुवातवाला पम्पलेटहरू टाँसिँदै थियो। ल हेर भाइ अब कसैलाई युट्युब खोलेर सेलिब्रिटी बन्न मन छ भने अहिले बनिहाले हुन्छ है, फेरि यहाँ सरकारले सेलिब्रिटी बन्नलाई पनि लोकसेवा जाँच पास गर अनि सेलिब्रिटी बन्न पाउँछस् भनेर नीति नियम ल्यायो भने जब सरकारले मास मिडियालाई कन्ट्रोल गर्न खोज्छ देन पिपुल विल अटोमेटिकली सर्च फर अदर सोर्सेस अफ इन्फर्मेसन विच इज सोसल मिडिया, तर इन केस अफ नेपाल बिकज अफ दिज काइन्ड्स अफ मिडिया रेगुलेसन गभर्मेन्ट क्यान इजिली हरास दिज काइन्ड्स अफ इन्डिपेन्डेन्ट रिपोर्टर्स बिकज अफ दिज काइन्ड्स अफ लज, युजिङ यस्तो यस्तो भेग कुरा डिमिनिङ द प्राइम मिनिस्टर अफ द कन्ट्री डिमिनिङ द प्रेसिडेन्ट अफ द कन्ट्री यस्तो भेग चिजहरूले यस्तो भेग लास्ट भेग चिजहरूले जेलिङ द पिपल, कार्टुन सेयर गर्यो भनेर मान्छे समात्याएको छ साइबर क्राइम लाएर, अनि नेपाली विदेश गएर त्यहीँ किन नबसोस्, वाट्स द इन्सेन्टिभ टु कम ब्याक टु नेपाल स्किल गेन गरेर, मिम सेयर गर्दा जेल, मिमले राष्ट्रपति प्रधानमन्त्रीको इज्जत कसरी जान्छ, बुद्धि छैन। संचार मन्त्री गोकुल बास्कोटाज्यूले के पनि भन्नुभयो भन्दा अमेरिकामा पनि 1 करोड जरिवाना छ, यो रुलको बारेमा किन यस्तो तहल्का मचाइरहेको, केही भनेकै छैन, सबै राम्रोको लागि मात्र भनिरहेछौँ हामीले पत्रकारहरूको लागि, हो यसको बारेमा विल टक इन द नेक्स्ट भिडियो विच इज अबाउट जर्नलिजम एन्ड डिफेमेसन, प्लस यसको पार्ट 3 पनि आउँछ, यसको 3 पार्ट छ, पार्ट 1 यो भयो, सेकेन्ड पार्ट जर्नलिजम एन्ड डिफेमेसन एन्ड थर्ड पार्ट प्रेस फ्रिडम ग्लोबल्ली, त्यो एक दिन वान डे आफ्टर अनदर, आज यो अपलोड भएको छ भने भोलि अर्को अपलोड हुन्छ, पर्सि अर्को अपलोड हुन्छ, सो डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड प्रेस द बेल आइकन, द्याट्स इट। ए एकछिन एउटा जोक भन्नै बिर्सेँ, के थियो संचार मन्त्री गोकुल बास्कोटाले भन्नुभयो अमेरिकामा पनि 1 करोड जरिवाना छ, तर म के भन्छु भन्दा अमेरिकामा डोनाल्ड ट्रम्प प्रेसिडेन्ट छ, हाँस उठेन सब्सक्राइब भन्छ। कन्फ्युजन एट द बिगिनिङ प्रायोरिटी इज अलवेज फर यु सर, इङ्ग्लिस Language is not a barrier at all when you are with KIEC. Understanding. Conclusion is applying. KIEC. We serve you with 12 years of professional experience. One-stop solution for broad study and test preparation. KIEC. Corporate Office. Delhi Bazaar, Kathmandu. Phone 01-444-3526.